फेरि नयाँ सोच आइसक्यो सात वर्षमा सात थरी सोच आइसक्यो उभो लाग्ने केही गरियो होइन के अब प्रकाश सपुतले आफ्नो युट्युब च्यानलबाट यो गीतलाई हटाउँछन् त तर प्रकाश सपुतको यो नयाँ गीतमाथि अहिले उठिरहेका यो अहिले उठिरहेको एउटा गम्भीर प्रश्न के हो भने के साँच्चै पूर्व महिला छापामारहरूले जीवन चलाउनको लागि बेच्यावृत्ति नै गर्नुपर्ने अवस्था आएको हो त भन्ने कुरा चाहिँ गम्भीर विषय बनेको छ गीतमा सबैभन्दा आपत्तिजनक लागेको विषयवस्तु नै यही रहेको छ कि पूर्व लडाकु महिला छापामारहरू के साँच्चीकै गीतमा देखाए जस्तै गरेर अहिले देह व्यापारमा संलग्न छन् त प्रकाशलाई के के उनीहरू देह व्यापारमा लागेका छन् त भन्ने कुरा चाहिँ पुष्टि गरेर देखाउनको लागि पनि चुनौती दिएको छ माओवादी सशस्त्र द्वन्दमा होमिएका पूर्व लडाकुको कथामा बनेको बनेको यो गीतलाई लिएर यति बेला पक्ष र विपक्ष बहस भइरहेको छ कतिपय माओवादी नेताहरू प्रकाशको गीतले जनयुद्ध र त्यसमा हुमेका लडाकुको अपमान गरेको भन्दै गीत हटाउन जोरदार माग गरिरहेका छन् र गायकलाई कडा चेतावनी समेत दिइरहेका छन् र गायकलाई चौबिस घन्टाभित्र गीत हटाइसक्न अल्टिमेटम समेत दिइसकेको समाचारहरू सुन्नमा आएको छ केही दिन यता सामाजिक सञ्जालमा नायक पल शाहको काण्ड र एक नाबालिका गायिकाको बिचको काण्डले सामाजिक सञ्जाल निकै नै तातिरहेको थियो र हिजोबाट अर्को एउटा विषयवस्तुले सामाजिक सञ्जाल निकै नै तातिएको छ यतिखेर विगतमा भएका घटनालाई परिवेशलाई जनयुद्धको कालमा भएका घटना परिवेशलाई समेटिएर गायक प्रकाश सपुतले एउटा गीत भर्खरै प्रकाश सपुतले एउटा गीत बजारमा सार्वजनिक गरेका छन् पिर र गीत सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा नयाँ सामाजिक सञ्जालमा नयाँ बहस चलिरहेको सामाजिक सञ्जालमा विभिन्न व्यक्तिले विभिन्न खालका बहसहरू चलाइरहेका छन् कतिले गीतको पक्षमा निकै नै राम्रो प्रतिक्रिया दिइरहेका छन् कतिले गीतको सपोर्टमा लागिरहेका छन् भने कतिले गीतको विपक्षमा लागिरहेका छन् विशेष त जनयुद्धकालमा भए गरेको घटनाक्रमपछि अहिले आएर मानिसहरू कुन अवस्थामा छन् र कसरी के गरिरहेका छन् भन्ने कुरालाई चाहिँ गीतमा प्रस्तुत गर्न खोजिएको छ माओवादी सशस्त्र द्वन्दमा होमिएका पूर्व लडाकुको कथामा बनेको बनेको यो गीतलाई लिएर यति बेला पक्ष र विपक्ष बहस भइरहेको छ कतिपय माओवादी नेताहरू प्रकाशको गीतले जनयुद्ध र त्यसमा हुमेका लडाकुको अपमान गरेको भन्दै गीत हटाउन जोरदार माग गरिरहेका छन् र गायकलाई कडा चेतावनी समेत दिइरहेका छन् र गायकलाई चौबिस घन्टाभित्र गीत हटाइसक्न अल्टिमेटम समेत दिइसकेको समाचारहरू सुन्नमा आएको छ चौबिस घन्टाको अल्टिमेटम दिएका छन् भने कतिले यथार्थपरक भएको भन्दै गीतको तारिफ समेत गरिरहेका छन् त्यसो त प्रचण्डहरू चिल्लो गाडीमा चढेर सिंहदरबार छिरिरहँदा उनीसँगै क्रान्तिका लागि हुमेका थुप्रै छापामारहरू सडकमा नछाडिएका भने पक्कै पनि हुनन् कतिपय त त्यति बेला लागेको गोलीका छर्राहरू शरीरबाट अझै पनि निकाल्न नसक्ने अवस्थामा छन् कतिपय विदेशी बाध्य भएका छन् भने कतिपयले त्यस्तै अल्पत्र परेर फर्कन नसकेको कथा पनि हामीले नपढेको र नसुनेको भने पक्कै पनि होइन तर प्रकाश सपुतको यो नयाँ गीतमाथि अहिले उठिरहेका यो अहिले उठिरहेको एउटा गम्भीर प्रश्न के हो भने के साँच्चै पूर्व महिला छापामारहरूले जीवन चलाउनका लागि बेच्यावृत्ति नै गर्नुपर्ने अवस्था आएको हो त भन्ने कुरा चाहिँ गम्भीर विषय बनेको छ गीतमा सबैभन्दा आपत्तिजनक लागेको विषयवस्तु नै यही रहेको छ कि पूर्व लडाकु महिला छापामारहरू के साँच्चीकै गीतमा देखाए जस्तै गरेर अहिले देह व्यापारमा संलग्न छन् त प्रकाशलाई के साँच्चीकै उनीहरू देह व्यापारमा लागेका छन् त भन्ने कुरा चाहिँ पुष्टि गरेर देखाउनको लागि पनि चुनौती दिएको छ या गायक प्रकाश सपुतले चर्चा कमाउनको लागि यो दृश्यलाई फिक्सिङको रूपमा प्रस्तुत गरेका हुन् त बहस हुँदै गर्दा तर यो गीतलाई पूर्व महिला छापामार स्वयंले कसरी हेरिरहेका छन् त भन्ने कुरा पनि रहेको छ एक महिला छापामार होलिकाले यो गीत हेरिसकेपछि आखिर प्रकाश सब्दको यो गीतप्रति कस्तो प्रतिक्रिया दिएकी छन् त त्यसो त होलिकाले अहिले सामान्य जीवन बाँचिरहेकी छन् गुजरात चलाउनका लागि कपडा सिलाउने र टेलर चलाउने गर्छिन् र यसमा उनको कुनै गुनासो पनि छैन न कसैले आफूलाई केही दियोस् भन्ने नै चाहना छ चा। बरु आग्रह छ सशस्त्र सङ्घर्षको बेला भएका ती साथीहरूको सरकारले उपचार गरिदियोस् सरकारले युद्धमा बेपत्ता भएकाहरूको खोजी गरिदियोस् सहितका सन्तानहरूको भविष्य सुरक्षित गरोस् र अपाङ्ग भएकाहरूको निशुल्क उपचार गरिदियोस् यति मात्रै मेरो चाहना हो उनले भन्छन् राजधानी छिरेका शीर्ष कमान्डरहरूको परिवर्तित विचारले भने बेला बेला रिस पनि उठ्ने गर्दछ जनताको आँसु र रगतलाई माफिया र दलालहरूसँग बेचेको देख्दा खिन पनि लाग्ने गर्दछ परिवर्तन भएका कमरेडहरूले केही गर्न नसकेको पनि कम्तीमा हाम्रो देशका योद्धा इतिहास सुरक्षित राखिदिऊ उनको आक्रोश अझै शान्त भएको छैन प्रकाश सपुतको पछिल्लो गीत होलिकाले दोहोऱ्याइतिर हिरिन् तर उनले यो गीतलाई माओवादी दस वर्ष सशस्त्र सङ्घर्षको इतिहासलाई न्याय गरेको महसुस भएको छैन बाटो बिराएका कमरेडहरूलाई झक्याउन गायकले गाएको प्रयासप्रति मेरो कुनै असन्तुष्टि छैन उनी भन्छन् तर पैसाकै लागि बेस्यावृत्ति गर्दै आएको कथा भने हामी पूर्व महिला छापामानहरूलाई सही छैन यो साँच्चीकै हामी माथिको अपमान हो उनले भनेकी छन् क्रान्तिको लागि जीवन समर्पण गर्न हामीले आँखै अगाडि आफन्ती गुमाउने हामी गोली खाने हामी हामी अनि हाम्रै आँसु र रगतलाई यौन व्यापारसँग जोडेर किन निकाल्ने हाम्रै आँसु र रगतलाई यौन व्यापारसँग जोडेर गीत किन निकाल्ने भनेर उनले प्रश्न गरेकी छिन् अह मलाई यो पाचे भएकै छैन मलाई यो पचेकै छैन उनी भन्छन् प्रकाशको गीतले एक थरीबाट व्यापक चर्चा र प्रशंसा पाइरहेको बेला उनी भने यो गीतले निर्माण गर्न खोजेको भाष्य असहमत छ मलाई लाग्दैन त्यो भिडियो हेरेर हामी जस्ता द्वन्द्वमा होमिएका महिला छापामारहरू खुसी होलान् उनी भन्छन् बरु हाम्रा महिला कमरेडहरू भोकै मर्लान् तर पैसाका लागि शरीर बे शरीर बेचिरहेका छैनन् मेरै हकमा भनौँ माओवादी नेतृत्वसँग मलाई मा धेरै गुनासाहरू छन् तर क्रान्तिमा कालो पोत्ने कुरा सही हुन सक्दैन दर्शक बाबु प्रकाश सपुतको यो गीतप्रति तपाईँलाई भन्नु के छ अवश्य पनि तपाईँलाई भन्न मन लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ के अब प्रकाश सपुतले आफ्नो युट्युब च्यानलबाट यो गीतलाई हटाउँछन् त यहाँ यो गीतलाई परिमार्जित गरेर पुनः अपलोड गर्छन् त अब तपाईँको विचारमा के लागेको छ प्रकाश सपुतले के गर्छन् होला प्रकाश सपुतलाई चौबिस घन्टाको अल्टिमेटम दिइसकेको छ र प्रकाश सपुतले यो गीत हटाउनको लागि गी। उनलाई दबाब पनि धेरै आइरहेको छ र धेरै चर्को दबाब पनि उनले, उनले खेपिरहेका छन् र कला कतिपय कलाकारहरूले पनि प्रकाश सपुतको सपोर्टमा सपुत बोलिरहेका छन् गायक रामजी खानले पनि प्रकाशको सपोर्टमा बोले बोलिसकेका छन् र धेरै धेरै कलाकारहरूले पनि प्रकाश सपुतको नाम प्रकाश सपुतको पक्षमा बोलिरहेका छन् नेपाली गी गीत सङ्गीतको हक हितका लागि खोलिएका सङ्घ संस्थाहरू अब भने के गर्नेछन् उनीहरूले के गर्नेछन् कि यो गीतप्रति सहमति जनाउनेछन् या प्रकाश सपुतलाई यो गीत हटाउन बाध्य पार्नेछन् त्यो भने भोलिका दिनहरूमा हेर्दै जाने जानेछौँ यो गीतका बारेमा हामी थप जानकारी तपाईँहरूको लागि दिँदै जानेछौँ र यो गीत के हुन्छ र अब यो गीतका बारेमा प्रकाश सपोतले आफ्नो धारणाहरू के राख्नेछन् भन्ने कुरा पनि तपाईँहरूलाई दिँदै जानेछौँ कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् र सँगै आउने बेल बटनलाई क्लिक गरेर हामीसँगै जोडिनुहोस् भन्दै मनाबिन बिदा हुन्छु हवस् नमस्कार अन्तत शुक्रबार प्रकाश सपुतको अफिसियल युट्युब च्यानलबाट रिलिज भएको गायक प्रकाश सपुतको पीर बोलको गीतले सत्तारूढ नेकपा माओवादीभित्र बहत्तर सालको भुइँचालोभन्दा पनि बढी खैला पेला मचिएको छ गायक प्रकाश सपुतको नयाँ गीत पिर विवादमा तानिएको छ शुक्रबार युट्युबमा रिलिज भएको गीत विरुद्ध सत्तारूढ माओवादी केन्द्रका नेताहरू खनिएका छन् उक्त पार्टीको विद्यार्थी सङ्गठन अनि सबै क्रान्तिकारीकी अध्यक्ष पन्जा सिंहले गीतलाई तत्काल हटाउन चेतावनी समेत दिएकी छन् उनले फेसबुकमा लेखेकी छन् उक्त भिडियो आपत्तिजनक र निन्दनीय छ दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाएको पिर नामक भिडियोबारे सार्वजनिक माफी मागेर तत्काल ता युट्युबबाट नटाइए तपाईँको यस्तो गैर जिम्मेवारी हरकत सहेर बस्न नसक्ने चेतावनी दिन चाहन्छु भनिएको छ